रोड मात्रै घुम्दैमा हाम्रो मिक्सिङ अपरेसन राम्रो होला त। अब जब हामी यसरी अब केही रडहरू अझ लामो पारी यसरी है, अझ लामो यसरी राख्न थाल्छौँ, के गर्छौँ त यिनीहरूले के गर्छ त, अझ यो पनि घुम्न थाल्छ हो। अब यो घुम्नु भनेको के हो त, यसले मिक्सिङ अझ अलिकति इम्प्रुभ गर्छ हो कि होइन हो। यस होइन अब यो रडहरू छैन है, अब यो यस्तो सानो सानो रडहरू छैन, यिनीहरू छैन, यो मात्रै हो रोटेटिङ साफ्ट मात्रै हामीले रोटेट गरायो भने, यिनीहरू नराखेन भने हाम्रो मिक्सिङ एक्सटेन्ट अफ मिक्सिङ के हुन्छ, लो हुन्छ है। अब जब यिनीहरू राख्न थाल्छौँ त्यसपछि के गर्छौँ त, यसले पनि के गर्छ, हाम्रो इन्ग्रिडियन्ट्सहरूलाई यसले बिस्तारै आफैले मिक्स गर्न थाल्छ। यसको अर्थ हाम्रो के हो त, मिक्सिङ एफिसिएन्सी अथवा रेट अफ मिक्सिङ चाहिँ अझ बढ्छ, थोरै समय भने छिटो चाँडै मिक्स हुन्छ। अब अझ यहाँ ट्याङ्कहरूमा यस्तो ब्याफलहरू हुन्छ, यसरी ब्याफलहरू राखिदिनु भयो भने के हुन्छ, यसले पनि मिक्सिङ गर्नेलाई यसले नै हेल्प गर्दै हुन्छ। के भन्छ त, यो हाम्रो इन्ग्रिडियन्ट्सहरू यसरी रोटेट भइरहेको हुन्छ, यो रोटेट भइरहेछ भने हाम्रो यो पनि रोटेट हुन्छ हो। यो रोटेट हुनु भनेको यहाँ भरि हाम्रो इन्ग्रिडियन्ट्सहरू छ, यो इन्ग्रिडियन्ट्सहरूलाई हामी के गर्छ त, रोटेट गराइदिन्छ। भन्नुको मतलब अब यहाँनिर ब्याफल्सहरू यस्तो ब्याफल्स राखिएन भने के हुन्छ त, यो आफ्नै मोसनमा घुमाइ गर्छ। अझ यहाँबाट ब्याफल भइदियो है, यो घुम्दै जाँदा यहाँ ठोकिन्छ, यहाँ ठोकेपछि के हुन्छ, अझ मिक्सिङ हुन्छ, यहाँ पनि ठोकिन्छ, यहाँ पनि मिक्सिङ हुन्छ। यसरी यसले मिक्सिङ अपरेसनमा चाहिँ क्यारी आउट गर्छ, हेल्प गर्छ भन्छ। अब यो इन्स्ट्रुमेन्टको उसको कतिको मिक्सिङ गर्ने एक्सटेन्ट छ त, उसको क्यापेसिटी कति छ त, अब त्यसैमा के गर्छ त, अब मिक्सिङ रेट त्यति नै छिटो चाँडो त्यसमा डिपेन्ड गर्छ भने। त्यही भएर यो फर्स्ट मैले बुझाउन खोजेको यो इक्वेसनलाई मैले बुझाउन खोजेको हो। यो भनेको के हो त, डिएम भनेको चेन्ज इन मिक्सिङ पर युनिट टाइम भनेको डिटी भयो। त्यही भएर यो होल लेफ्ट ह्यान्ड साइडलाई के भन्छ त, रेट अफ मिक्सिङ भने। यो भनेको हाम्रो रेट अफ मिक्सिङ। अब रेट अफ मिक्सिङ इज डाइरेक्टली प्रोपोर्सनल टु के छ त, यो एम, क्यापिटल एम भनेको मिक्सिङ इन्डेक्स। उसको मिक्सिङ इन्डेक्स अथवा उसको कुन डिग्री अफ लेभल, कुन लेभल मिक्सिङको लेभल कति छ त। अब एकदम हाई लेभलको मिक्सिङ छ भने चाहिँ उसको रेट पनि त्यति नै छिटो हुन्छ, लो लेभलको मिक्सिङ छ भने उसको पनि के हुन्छ त। अब यो टर्मोलोजी के भने चाहिँ एउटा कन्स्ट्यान्ट टर्म हो, त्यही भएर के हो त, यो पर्सेन्टेज साइन हटाउनलाई के भने एउटा कन्स्ट्यान्ट टर्मले आउँछ यो। अब मिक्सिङ गर्दै जाँदा मिक्सिङ चाहिँ घट्न थाल्छ, त्यही भएर यो माइनस साइन आएको हो। अब हाम्रो बुझ्नुपर्ने के हो त, रेट अफ मिक्सिङ इज डाइरेक्टली प्रोपोर्सनल टु द एक्सटेन्ट अफ मिक्सिङ एट द्याट टाइम। यो वर्डलाई यो सबै डिस्क्रिप्सन चाहिँ यो एउटा इक्वेसनको लागि डिस्क्राइब गरिरहेको है। अब कुन कुन टुल्सहरू एफिसिएन्सी कति छ त, यो कुनै पनि मिक्सरको एफिसिएन्सी कति छ त, उसको हाई एफिसिएन्ट छ कि लो एफिसिएन्ट छ कि। अब हाईली एफिसिएन्ट मिक्सर छ भने उसको रेट अफ मिक्सिङ पनि के हुन्छ, हाई हुन्छ। लो एफिसिएन्ट छ भने उसको मिक्सिङ रेट पनि स्लो हुन्छ अथवा लो हुन्छ। मिक्सिङको लेभल अब कतिसम्म गर्न सक्छ उसले त्यसमा डिपेन्ड गर्छ। अब अहिलेको जस्तो यो फिगरमा जस्तो यो छैन, यो पनि छैन, यो पनि छैन, यो ब्याफल स्याफल पनि केही पनि छैन, मात्रै रोटेटिङ साफ्ट मात्रै राखिदियो भने के हुन्छ, यसको मिक्सिङ एक्सटेन्ट चाहिँ के छ त, एकदम लो छ, अथवा डिग्री अफ मिक्सिङ के छ, एकदम लो छ यहाँ हो। जब यिनीहरू अब सपोर्टिङ टुल्सहरू हामी एड गर्दै जान्छौँ, यसरी ब्याफल्सहरू यसरी एड गर्दै जान्छौँ, तब के गर्छ त, यसले मिक्सिङ एफिसिएन्सी के गर्छ बढाइदिन्छ। अनि त्यही भएर यसको केसमा, अब यस्तो केसमा चाहिँ के छ त, यो होल सिस्टम यो पनि छ, यो पनि छ, यो पनि छ, यो पनि छ, सबै छ भने यसको मिक्सिङ रेट के हुन्छ त, हाई मिक्सिङ रेट हुन्छ है। अब यो अर्को फिगर बनाए, यो पनि छैन, यो पनि छैन, यो पनि छैन, मात्रै यो रड मात्रै छ, रोटेटिङ साफ्ट मात्रै छ भने के हुन्छ त, यसको मिक्सिङ रेट चाहिँ एकदम लो मिक्सिङ रेट हुन्छ। किन भन्दाखेरि यसको मिक्सिङ एफिसिएन्सी नै एकदमै लो हुन्छ। जसको हाई छ मिक्सिङ रेट त्यसको हाई हुन्छ, जसको लो छ त्यसको मिक्सिङ रेट के हुन्छ, लो हुन्छ है। यो क्वेसनको डिस्क्रिप्सन हो। कुनै कन्फ्युजन छ यो क्वेसनमा? जति हामी भोकाउँछौँ त्यति छिटो छिटो हामी खान खोज्छौँ, जति हामी पेट भर्छ के हुन्छ, हामी हाम्रो खाना पनि त्यति नै स्लो हुँदै जान्छ हो कि होइन। सुरुमा खाँदाखेरि अलिक छिटो होला जस्तो, तर खाना खाँदै जाँदै यो पनि नमिठो त्यो पनि नमिठो, कस्तो खानै मन लाग्छ हुन थाल्छ हो। यहाँ पेट भर्छ हाम्रो, अब पेट भर्दाखेरि चाहिँ हामी खान खोज्दैन, पेट नभर्दा पेट खाली हुँदाखेरि चाहिँ हामी खान खोज्छौँ हामी हो। त्यसैमा डिपेन्ड गर्छ, त्यस्तै किसिमको यो पनि त्यस्तै हो भने उसको डिग्री अफ मिक्सिङ उसले के गर्छ, एकदम हाई डिग्री अफ मिक्सिङ छ उसको एफिसिएन्ट छ भने के आउँछ त, रेट अफ मिक्सिङ त्यसरी नै रेट हाई हुन्छ, छिटो छिटो मिक्सिङ गर्छ। तर
मिक्सिङ एफिसिएन्सी एकदम लो छ भने उसले मिक्सिङ गर्ने एउटा रेट छ, त्यो रेट पनि स्लो हुन्छ। भन्नुको मतलब अब एकदम हाई एफिसिएन्ट इन्स्ट्रुमेन्ट मिक्सर युज गरेर छ भने 5 मिनटमा त्यति नै क्वान्टिटी के अरे त्यति नै क्वान्टिटी चाहिँ के हो मिक्स एकदम एकदम भाइ राम्रो अब युनिफर्म मिक्सिङ ल्याउनलाई 5 मिनटमा गर्न सक्छ भने लो एफिसिएन्ट भएको कुनै मिक्सर युज गरेको छ भने उसलाई 5 मिनटमा त्यति नै डिग्री अफ मिक्सिङ चाहिँ पुग्दैन। उसलाई धेरै टाइमसँग के भन्छ मिक्सिङ गरिराख्नुपर्छ। त्यो भनेको के हो त धेरै टाइम लाग्नु भनेको के हो त थोरै लो रेट अफ मिक्सिङ भयो उसको। किन त उसको लो डिग्री अफ मिक्सिङ छ। उसको प्रपर्टी त्यो मिक्सरको प्रपर्टी चाहिँ लो डिग्री अफ मिक्सिङ छ। अब हाई डिग्रीवाला मिक्सर युज गरेको छ भने के हुन्छ त उसको थोरै टाइममा पनि त्यति नै अमाउन्ट अफ मिक्सर चाहिँ सेम युनिफर्म मिक्सिङ गर्न थोरै टाइम मात्र भएको छ। त्यो भनेको थोरै टाइम भनेको त हाई रेट अफ मिक्सिङ। यही क्वेसन है। अब यो थर्ड इयरमा नि फेरि माइक्रो अर्गानिजम पढ्दाखेरि नै आउँछ यही यस्तै यस्तै सिमिलर इक्वेसन्सहरू है। इक्वेसन भने सिमिलर मिनिङ दिने अर्को इक्वेसनहरू युज आउँछ त्यस्तो। यति क्लियर छ कि छैन? लामो बुझाएँ मैले, अब कतिको क्याच गर्यो गरेन। यो क्वेसन बुझेको हो कि होइन? मिक्सिङको लेभल कुन लेभलमा छ त? मिक्सर है, स्पेसली मिक्सर। त्यो मिक्सरले गर्ने मिक्सिङको लेभल एकदम हाई लेभलको मिक्सिङ गर्छ भने अथवा हाई एफिसिएन्ट छ भने चाहिँ के हुन्छ त यसको रेट अफ मिक्सिङ हाई हुन्छ। लो एफिसिएन्टवाला मिक्सर युज गरेको छ भने रेट अफ मिक्सिङ पनि के हुन्छ त लो हुन्छ। त्यति सिम्पल भाषामा बुझ्ने यति नै हो। कन्फ्युजन छ कि छैन अहिले यही क्वेसन? ओके, अब यही क्वेसन एउटा राख्यो। डिएम भनेको के हो? डिएम भनेको चेन्ज इन मिक्सिङ इन्डेक्स अथवा चेन्ज इन मिक्सिङ है। अब मिक्सिङ इन्डेक्स बिस्तारै चेन्ज हुँदै जान्छ हो। अब एम भनेको मिक्सिङ इन्डेक्स के भनेको एउटा कन्स्टेन्ट हो। त्यो चाहिँ प्रोपोर्सनालिटी साइन हटाउनलाई कुनै कन्स्टेन्ट टर्ममा राखिन्छ हो। अब मिक्सिङ मसिन अब मिक्सरको चाहिँ एउटा कन्स्टेन्ट हो यो चाहिँ है। अनि अब यसलाई इन्टिग्रेसन गर्दाखेरि के हुन्छ त अब यो जुन अहिलेको इक्वेसन जुन छ अहिलेको जुन इक्वेसन डिएम बाई डिटी इज इक्वल टु माइनस केएम। अब यो यहाँ इन्टिग्रेसन साइन राख्दाखेरि के गर्न सकिन्छ हामी यहाँ? ल यो कपीमा नोट डाउन गर्दै जाऊँ त यो इक्वेसनहरू यसो ट्राई गर्दै जाऊँ। डिएम बाई डिटी इज इक्वल टु माइनस केएम। अब डिएम सँग भएको एम चाहिँ लेफ्ट ह्यान्ड साइडमा ल्याउनु पर्यो, डिटीलाई राइट ह्यान्ड साइडमा पठाउनु पर्यो हो। एम भनेको चाहिँ हाम्रो के हो त मिक्सिङ इन्डेक्स हो एम भनेको। यो डिटी भनेको पर युनिट चेन्ज इन टाइम भयो, चेन्ज इन टाइम हो डिटी भनेको चाहिँ है। अब डिएम भनेको चेन्ज इन मिक्सिङ इन्डेक्स भयो। कपी नोट डाउन गर्यो। डिएम बाई डिटी इज इक्वल टु माइनस केएम बाई, ल लेख्दै जाऊँ। अब के हुन्छ अब डिएम मैले हटाएँ है त डिस्टर्ब गर्छ। ओके, डिएम बाई डिटी हो हाम्रो इक्वेसन यो हो इक्वल टु माइनस के अनि यहाँ एम हो। यो चाहिँ के हुन्छ अब डिएमलाई बाई एम, एमएम एउटा वान साइडमा अर्को डिटी हो। अब यहाँ माइनस यहाँ के छ। अब यसलाई के गर्न सकिन्छ अब जिरो मिक्सिङ टाइम जिरो हो। यहाँ चाहिँ टी यो भनेको के हो अब यतिखेर यहाँ एम र एमटी होला अथवा यसलाई एम जिरो राख्न नि सकिन्छ और यो एमटी राख्न नि सकिन्छ। व्हेन टी इज इक्वल टु जिरो यहाँ हामी लेख्न सक्छौँ के लेख्न सक्छौँ अब व्हेन टी इक्वल टु जिरो। अब मिक्सिङ टाइम गरेको छैन हामीले जिरो, मिक्सिङ गरेको छैन टाइम मिक्सिङ टाइम त्यही भएर टी चाहिँ जिरो हो। यतिखेर एम भनेको कति हुन्छ त यसको हामीले लेखे अनुसार के हुन्छ त एम इक्वल टु एम जिरो एम नट भयो। वेन टी इज इक्वल टु टी होइन यतिखेर चाहिँ एम यो इक्वल टु है यो एम इक्वल टु के हुन्छ यो भने
m इक्वल टु के हुन्छ यहाँ हाम्रो लेखे अनुसार चाहिँ mt हुन जान्छ भने अहिले इन्टिग्रेसन गर्न सकिन्छ ल इन्टिग्रेसन गर्दा के फर्मुला आउँछ ल भन त मलाई इन्टिग्रेसन बिर्सनु भएन फर्स्ट इयर बल्ल ln m के आउँछ log m लग आउँछ ln ln m आउँछ ln आउँछ होला नि त हैन हजुर यसको फर्मुला के हो त ln m आउँछ त्यो भनेको ln m हुन्छ हो अनि के गर्छौं त हामी यसलाई 0 m0 हो m0 र mt हुन्छ हो कि हैन यस्तो हुन्छ हैन त यो ब्र्याकेट यस्तो ब्र्याकेट यस्तो हुन्छ नि त हैन र अनि के हुन्छ यो अनि के हुन्छ ल भनौं त मलाई t ln m भयो त्यसपछि के हुन्छ ल भन्दै जाऊ स्टेप बाइ स्टेप इन्टिग्रेसन बिर्से जस्तो छ साइन्स पढेपछि इन्टिग्रेसन कहिले छोड्दैन धेरैपल्ट भनि पनि सकेछु इन्टिग्रेसनले कहिले पनि छोड्दैन साइन्स पढ्ने स्टुडेन्टलाई है equals स्केल minus लेभल kt हुन्छ नि ल भन्दै जाम त के आउँछ minus kt माइनस केटी अगाडि के आउँछ अगाडि के आउँछ ल भन्दै जा माइनस केटी त माइनस केटी आयो अनि अगाडि के आउँछ ln के आउँछ by m naught e आउँछ ln पछि के आउँछ ln पछि के आउँछ रे ln m minus ln m naught आउँछ हैन र ln m minus ln m not naught m भने mt होला हाम्रो यो अहिलेको लेखे अनुसार हो हजुर हाम्रो लेखे अनुसार यो mt हो नि त यो हो हैन यो mt दिइराछ नि त हो अब यो अनुसार भन्नु स्लाइड हेरे जस्तो छ है स्लाइडमा m मात्र छ त्यही भएर मैले हल्का चेन्ज गरिदिएको मैले अब यहाँ मैले स्लाइडमा m थियो यहाँ त्यही भएर mt लेखेको हो कि अलिकति चेन्ज गरौँ भनेर है अब माथि जे छ त्यही हुन्छ नि त यसको अब मैले यो राम्ररी गर्छु है त इन्टिग्रेसनमा अलिकति बिर्से जस्तो छ सबैलाई इन्टिग्रेसन बिर्सनु भएन है इन्टिग्रेसन बिर्सनु भएन इन्टिग्रेसन बिर्सनु भनेको कुनै पनि डेरिभेसन गाह्रो हुन्छ है अब मैले रेड युज गरेँ अब यहाँ यो इक्वेसन यस पछाडि के हुन्छ त अब यो इक्वेसन है अब यो यसको फर्मुला के हुन्छ यसको फर्मुला के हुन्छ त अब यो भनेको यतातिर है त मैले यसरी राखिदिएँ यो भनेको ln m हुन्छ यहाँ चाहिँ ln m हो यसको अब यसको के हुन्छ त फर्मुला जोड्दा यसले क्याल्कुलेसन सिम्प्लिफाई गर्दै जाँदा यहाँ m नट हुन्छ हो यहाँ चाहिँ mt हुन्छ माथि त्यो हैन यही इक्वेसन हामीले इन्टिग्रेसन गर्दा त्यही आउँछ हैन त अब यो भनेको माइनस के को माइनस के नै कन्स्ट्यान्ट हो त्यही भएर इन्टिग्रेसन हुँदैनन् अब dt भनेको के हो त t - 0 हुन्छ यो भनेको t मात्रै हुन्छ हो त्यही भएर यति आयो हो कि हैन अब यस पछाडि के आउँछ त अब अर्को मैले निकाले है त यहाँ अब त्यस पछाडि के आउँछ अब इन्टिग्रेसन बिर्से जस्तो लाग्यो है मलाई चाहिँ अब बिर्सनु त भएन यसरी अब जुन अघि आएको जुन छ ln m यहाँ m नट हो यहाँ माथि mt अब यो भनेको के हुन जान्छ अब ln यहाँ n छुटेछ है ln m भएपछि के हुन्छ अब ln mt डिवाइडेड बाई ln mt माइनस ln m नट हुन्छ हो कि होइन
फर्मुला यस्तो हैन त यो भनेको हो कि होइन जब यो होल सिस्टमलाई हामी खोल्छौं हो यो खोलेपछि हामी यो लेख्छौं हो ल ब्र्याकेट मैले हटाइदिएँ अब अप्ठ्यारो हुन्छ भने ओके माथिको इन्टिग्रेसन फर्मुला यसलाई के भन्छ सिम्प्लिफाई गर्ने भनेको के हुन्छ ln mt माइनस ln m नट हुन्छ अब त्यस पछाडि के हुन्छ इक्वल टु त्यस पछाडि के हुन्छ यता माइनस केटी त जस्ताको तस्तै हुन्छ त्यही भएर मैले उता गइन है अब यो भनेको हामी ln mt डिवाइडेड बाइ m नट लेख्न मिल्छ कि मिल्दैन मिल्छ यस यही हो सिम्प्लिफाई गर्ने त्यही भएर इन्टिग्रेसन बिर्सनु भएन इन्टिग्रेसन बिर्से जस्तो लाग्यो क्लासले अब अहिलेको जुन आयो ln mt बाइ m नट आयो हो अब हामीले अब के लेख्न सक्छौं त अब सिधै हामी अब यो भनेको के हुन्छ माइनस केटी नै हुन्छ हो ओके माइनस केटी हुन्छ अब ln लाई हटाउनु पर्यो एन्टी लग लिनु पर्यो अब ln लाई हटाउनु पर्यो भने के हुन्छ हाम्रो सिधै हामी के लेख्न सक्छौं mt डिवाइडेड बाइ m नट इक्वल टु के हुन्छ यहाँ ln भएकोले के हुन्छ यसको बेस e भनेर सम्झिन्छ हो त्यही भएर यसलाई e माइनस यहाँ के छ त केटी लेख्न सक्छौं हो लेख्न सक्छ कि सक्दैनौँ यो यति लेख्न सकिन्छ यहाँबाट ल हाम्रो रिक्वायर्ड इक्वेसन अब यो हो हामीले अहिले निकाल्ने इक्वेसन छ यसैबाट हामी क्याल्कुलेसनहरु गर्छौं अब न्युमेरिकल गर्छौं यो इक्वेसनबाट इक्वेसन कन्फ्युजिङ छ छैन सर कसैलाई कन्फ्युजिङ छ इक्वेसन कसैलाई छ ल छैन सर अब हामी स्लाइडमा गरौँ है त ओके यहाँ त्यही भएर यहाँ एकदम सर्टमा लेखिदिएको छु मैले यहाँ अब यो सबै स्टेपहरु मैले देखाइराखिन स्लाइडमा देखाइराखिन किनभने यो अलरेडी गरिसकेको न्युमेरिकली अब म्याथमेटिक्समा इन्टिग्रेसनको क्याल्कुलेसन गरिसकेको हुने भएकोले मैले सबै स्टेपहरु मैले देखाइराखिन यसले गर्दा टाइम कन्ज्युमिङ हुन्छ है स्लाइडमा धेरै खान्छ त्यही भएर मैले सबै देखाइराखिन मैले अब त्यही भएर अहिले मैले गराएको किन त भन्दाखेरि यो कपीमा आफूले गर्दाखेरि अलिकति दिमागमा बस्छ बिर्सेको छ भने त अब यो गरिसकेपछि ए अस्ति गरेको है भनेर सम्झना सजिलो हुन्छ भनेर फेरि क्लासमा चाहिँ गराएको है अहिले कपीमा नोट डाउन गरे हो कि होइन यो स्टेपहरु नोट डाउन गरेछ कि छैन कि हेरेर मात्रै बस्यो जहिले पनि क्याल्कुलेसन डेरिभेसन आउँदाखेरि जहिले पनि के गर्ने कपीमा लेख्ने बानी बसालौं है मात्र हेरेर सुनेर मात्र म्याथमेटिक्स कहिले पनि सिकिन्न है जति सिक्न पर्ने हो त्यो चाहिँ सिकाउने भनेको जति पेन चलाउँछ आफू दिमाग भन्दा पनि पेन चलाउनु बेसी छ दिमाग त चलाउनै पर्छ है विदाउट दिमाग पेनमा चलाउने काम राम्रो त बन्दैन दिमाग त अभियसली चाहिन्छ हो त्यसमाथि पेन पनि चलाउन इसेन्शियल छ भनेको है ओके ल मैले अब यसैमा गएँ अब इन्टिग्रेसन गर्दाखेरि के आयो अब यहाँ चाहिँ m लाई हामीले अघि mt दिएको थियौं यहाँ m लाई m नै दिएको है अब यो mt नोटिफिकेसन जस्तो राख्दा नि आफूले बुझ्नु पर्यो यो m भनेको के हो त अब अहिलेको m भनेको के हो त यो m भनेको मिक्सिङ इन्डेक्स यो टाइम यो t टाइमसँग अब जस्तै 5 मिनेट मैले मिक्सिङ गरे भने यो मिक्सिङ इन्डेक्स यो 5 मिनेट पछाडिको मिक्सिङ इन्डेक्सको भ्यालु हो यो अब यो भनेको मिक्सिङ गरेको छैन t0 हुँदाखेरि यो मिक्सिङ इन्डेक्सको भ्यालु हो यो m0 भनेको अनमिक्सिङ स्टेटमा हुँदाखेरिको मिक्सिङ लेभल हो यो भनेको मिक्सिङ अब हामी मिक्सचर स्टार्ट गरेर छैन इन्ग्रेडियन्ट्स एड मात्रै गर्यौं अब मिक्सिङ अपरेसन क्यारी आउट गरेर छैन यो अनमिक्स स्टेटको के हो त यो मिक्सिङ इन्डेक्स हो अब मैले 5 मिनेट मिक्स गरे अब यो t = 5 हुँदाखेरि यो भनेको m5 हुन्छ भनेको 5 मिनेट पछाडिको यो m भनेको मिक्सिङ इन्डेक्स हो 5 मिनेट पछाडिको मिक्सिङ इन्डेक्स यति बुझिन्छ है यो क्वेशनले बुझिन्छ है के भनेको समथिङ भ्यालुजहरु हुन्छ त्यो त हाम्रो क्वेशनमा दिएको हुन्छ अथवा हामीले निकाल्न पनि सक्छौं है अब त्यसलाई निकाल्नलाई केही अब डेटाहरु चाहिँ दिएको हुन्छ त्यही डेटा युज गरेर हामीले के को भ्यालु पनि निकाल्न सक्छौं here m is a parameter which indicates the extent of mixing and is sometimes the representative of variance अब मिक्सिङ इन्डेक्स र भेरिएन्स को एउटा रिलेसन छ
मिक्सिङ इन्डेक्स इज डाइरेक्टली प्रोपोर्सनल टु के हो त भ्यारिएन्स भ्यारिएन्ससँग यो चाहिँ मिक्सिङ इन्डेक्सको रिलेसन छ यो अब यो इक्वेसन यो मेरो चाहिँ हेल्पबाट हामी अहिले न्युमेरिकल गर्छौँ अहिले हामी है अहिले हामी के अरे भ्यालुजहरू अब न्युमेरिकल एउटा गर्छौँ फर्स्ट न्युमेरिकल छ अनि अब फर्स्ट हामी अगाडि गएर अहिले सेकेन्ड न्युमेरिकल गर्छ अब यो इक्वेसन क्लियर छ कि छैन यो इक्वेसन क्लियर छ ओके अब मलाई भन्नु त यो एम भने के हो रे क्यापिटल एम भने के हो यो जुन क्यापिटल एम भनेर दिएको छ यहाँ यो इक्वेसनमा यो एम भने के हो कसैले भनौँ त ल अर्जुन यो क्यापिटल एम भनेको के हो इक्वेसनमा जुन युज भएको छ यस सर हो ल यो एम भने के हो मैले यस्तो मार्किङ गरेँ यहाँ यो एम भने के हो मलाई एमको अलिकति एक्सप्लेनेसन गरिदिएर एक्सटेन्ट अफ मिक्सिङ ल एक्सटेन्ट अफ मिक्सिङ अनि यो टी भने के हो त स्मल टी भनेको के हो अर्जुन ए स्मल टी भनेको के हो यो टी भनेको के हो टाइम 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 त टाइम के टाइम हो त्यो के टाइम हो टाइम अफ मिक्सिङ टाइम भनेको है जस्ट यो मैले एम भने के हो भन्दाखेरि मिक्सिङ टाइम मैले अब 5 मिनट मिक्सिङ गरेछु भने त्यो 5 मिनट पछाडि मिक्सिङ गरिसके पछाडिको यो मिक्सिङ इन्डेक्सको भ्यालु हो भने यो एम नट भने के हो त अनमिक्स स्टेटको मिक्सिङ इन्डेक्सको भ्यालु हो भने अब 10 मिनटले मिक्सिङ गरे त्यस पछाडिको मिक्सिङ इन्डेक्स निकाल्यो भने नि हामी यो एम निकाल्छौँ हामी यो भनेको मिक्सिङ इन्डेक्स अब यसलाई ल अब यहाँ टी इक्वल टु जो एम टी इक्वल टु छ भने यहाँ मैले यहाँ के गरेँ अब यहाँ एमटी राखिदिएँ है त मैले अब यसो गरेर मात्रै क्लियर हुन्न होला ल एमटी यहाँ पनि मैले के गरेँ टी लगाइदिएँ हो ए ल एमटी है त अब एमटी भने चाहिँ के भन्छ यो टी जति छ यो 5 मिनट छ भने यो M5 5 मिनट पछाडिको मिक्सिङ इन्डेक्स 10 मिनट मिक्सिङ गरिसके पछाडिको मिक्सिङ इन्डेक्स निकाल्नु भने यो M10 है यहाँ टी जस्तो छ सेम यहाँ एमटी हुन्छ यो भनेको मैले मिक्सिङ इन्डेक्स अथवा कति टाइमसम्म मैले मिक्सिङ गरेँ त्यो मिक्सिङ गरिसके पछाडिको अब त्यो मिक्सचरको मिक्सिङ इन्डेक्स निकाल्यो भने चाहिँ यो एमटी निकाल्ने हो अब यो एम नट भने के हो त यो एम नट भनेको के हो अनु एम नट भनेको के हो अनुको आवाज छैन के हो एम नट भनेको यो अनमिक्स्ड उस भएको होला नि के भन्छ एम नट भनेको के हो अनमिक्स्ड के हो त्यो ल क्लियरली भन्नु अनमिक्स्ड के हो अनमिक्स्ड पढाएको कुरो बुझायो यिनीहरूले बुझेनन् जस्तो छ खै कता कता ध्यान गर जस्तो छ अञ्जली अब यसरी सोध्नु पर्यो नसोधी भएन है के हो त एम नट भनेको अनमिक्स्ड भएको मिक्सचरको सर मिक्सचरको के मिक्सचरको के अनमिक्स भएको मिक्सचरको के मिक्सचरको वाट त्यो वाट भने के भने मिक्सचरको त भन्यो मिक्सचरको के आएन विशाल के हो एम नट भनेको मिक्सिङ इन्डेक्स
मिक्सिङ इन्डेक्स कुन बेलाको मिक्सिङ इन्डेक्स ल भनौँ फर्स्टकै त्यो मिक्सर राख्ने बित्तिकै अनमिक्स्ड भयो त हो त्यो भने हामी मिक्सिङ स्टार्ट गरेको छैन मात्र हामीले इन्ग्रेडियन्ट्स एड गऱ्यौँ त्यतिखेरको अनमिक्स स्टेटको मिक्सिङ इन्डेक्स यस सिम्पल त्यति त हो अञ्जली अनि अनु यहाँ चाहिँ कता कता गएको देखिन्छ है यो त धेरैपल्ट भन्यो यो एम भनेको चाहिँ सबैको भ्यालु के हो मिक्सिङ इन्डेक्स हो भनेर भन्यो होइन यहाँ सबै लेखा छ यहाँ एम भनेको मिक्सिङ इन्डेक्स हो अब T0 भनेर भनेको छ त्यतिखेर मिक्सिङ इन्डेक्सको भ्यालु के हो त एम नट भएको छ यहाँ भन्नुको मतलब के हो त हामीले अनमिक्स स्टेटको यो कुनै पनि मिक्सचरको मिक्सिङ इन्डेक्सको भ्यालु हो भने अब मैले टी टाइमसम्म मैले मिक्स गरेँ त्यतिखेर मिक्सिङ इन्डेक्स के हो त एमटी भएको छ भन्नुको मतलब यो एमटी भनेको के हो त अब टी टाइम आफ्टर टी टाइम अफ मिक्सिङ है मिक्सिङ टाइम टीसम्म 5 मिनट 10 मिनट 15 मिनट 20 मिनट कति मिनट छ त्यति मिनट पछाडि मिक्सिङ गरिसके पछाडिको यो त्यो मिक्सचरको मिक्सिङ इन्डेक्सको भ्यालु हामी निकाल्यौँ भने के हो त यो एमटी हो भने अब मिक्सिङ इन्डेक्स कसरी निकाल्ने भ्यालु अगाडि हामीले निकालिसक्यौँ अघि होइन अगाडिको न्युमेरिकलहरुमा अगाडिको क्लासेसहरुमा मिक्सिङ इन्डेक्स कसरी निकाल्न सकिन्छ भनेर हामीले यो सबै निकालिसकेका छौँ अब फर्दर अब हाम्रो मिक्सिङ इन्डेक्स हामीसँग भ्यालु छ त्यसपछि अब हामी अर्को अब न्युमेरिकल अब गर्छौँ अब यो पढाको कुरो बुझे छैन भने भन्नु है पढा छैन भने मैले बुझिनँ मैले बुझेको छैन अलिकति म कन्फ्युज छु भनेर सोध्ने बानी गरौँ अब मैले सोधिनँ यताउति भनेर म त अगाडिकै सिकेको हुन्छ यो म त रिभिजन नै गर्दैन यो एमटी नै के हो एम नट नै के हो अब बुझे छैन भन्नु कि बोलाएर बताएर त भएन त यसरी ल अब यो अर्को न्युमेरिकल एउटा छ इन अ ब्याच मिक्सर यहाँ क्वेसन पनि आन्सर पनि आइरहेको रहेछ म आन्सर चाहिँ मैले रिपिट यो मैले डिलिट गरिदिएँ है त हुन्छ सोलुसन भनेर यहाँ दिएको छ है मैले यसलाई के गरेँ भन्दाखेरि सोलुसन अहिले दिन चाहन्न कि अहिले सोलुसन दिनु भनेको गर्दैन आफ्नो दिमाग चल्दैन सोलुसन अहिले नै दिए भने है ल ओके ल न्युमेरिकल 2 छ अब यो चाहिँ अर्को न्युमेरिकल भयो हाम्रो है स्लाइड देखिन्छ कि देखिन्न अहिले न्युमेरिकल 1 2 न्युमेरिकल 2 देखिन्छ स्लाइड यस सर अहिले देखिन्छ कुन स्लाइड देखिरहेछ अहिले न्युमेरिकल मैले स्लाइड मुभ गरिरहेको छु मैले स्लाइड मुभ गरेको देखेन स्लाइड मैले चेन्ज गरिरहेको छु चेन्ज भएको देखिन्छ कि देखिन्न अघिदेखि कति स्लाइड नम्बर 18 19 मात्रै देखाइरह हो यस सर त्यो उयो गर्दाखेरि मैले स्क्रिन गर्दाखेरि चेन्ज नहुने रहेछ है ल न्युमेरिकल 2 छ इन अ ब्याच मिक्सर ब्लेन्डिङ स्टार्च एन्ड ड्राइड पाउडर भेजिटेबल्स फर सुप मिक्सर एउटा सुप मिक्सरको लागि यहाँ के पाउडर मिक्स भएको छ त एउटा भेजिटेबल पाउडर र के हो स्टार्च पाउडर मिक्स भएको छ है अब द इनिशियल प्रपोर्सन अफ स्टार्च टु ड्राइड भेजिटेबल वर अब स्टार्च भनेको यो 40 ड्राइड भेजिटेबल पाउडर भनेको 60 हुनेको है कुन कुन रे 40 पार्ट्स के हो त हाम्रो स्टार्च अनि पाउडर अथवा भेजिटेबल पाउडर चाहिँ के छ त 60 पार्ट्स भनेको 40 दुईटा इन्ग्रेडियन्ट्स युज भएको छ 40 पार्ट्स चाहिँ स्टार्च पाउडर 60 पार्ट्स चाहिँ के छ त ड्राइड भेजिटेबल पाउडर छ अब यो दुईटा मात्रै पार्ट्स छ दुईटा मात्रै इन्ग्रेडियन्ट छ 40 पार्ट्स 60 पार्ट्स भनेको 40% र 60% भनेर बुझ्दा नै हुन्छ यसरी बुझ्दा नि हुन्छ है अब इफ द भेरिएन्स अफ द स्याम्पल कम्पोजिसन्स measured in terms of fractional composition है यहाँ राम्ररी क्वेशनलाई राम्ररी ध्यान दिनु if the variance of the sample composition measured in terms of fractional composition of starch was found to be 0.0823 अब 0.0823 भनेको के कुन भ्यालु हो यो क्वेशन अनुसार कुन भ्यालु हो राम्ररी ध्यान दिनु त क्वेशन अनुसार कुन भ्यालु हो यो 0.0823 भ्यालु भनेको के को दिएको हो यो सिग्मा मात्रै हो सिग्मा नट होला नि ल यहाँ भेरिएन्स भनेको छ स्ट्यान्डर्ड डेभिएसन भनेको छ यहाँ हेर त इफ स्ट्यान्डर्ड डेभिएसन यहाँ भनेको छैन नि त यो भेरिएन्स भनेको है
if the variance of the sample composition measured in terms of के को रे fractional compositions of starch P यो plus P plus के रे P plus Q. P plus Q भनेको यो 40 र 60 भनेको 101 आउँछ यो भनेको यो हो 40 हैन P भनेको चाहिँ फ्र्याक्सनल कम्पोजिसन भयो त्यो भनेको कति रे 40 डिवाइड बाइ 100 भनेको 0.4 हुन्छ है यो P भने पछि नै आउँछ अहिले मैले सोधेको भनेको यो 0.0823 भनेको यो भ्यालु भनेको कुनको न्यूमेरिकल फिगर हो कुन चाहिँ प्यारामिटरको न्यूमेरिकल फिगर हो भनेर सोधेको के मैले यो भनेको के त भ्यारिएन्स हो कसको भ्यारिएन्स स्टार्च गर्ने इन टर्म्स अफ केमा हो त पर्सेन्टेजमा हो कि फ्र्याक्सनल अथवा फ्र्याक्सनल भ्यालु हो कि के हो त मैले सोध्न खोजेको त्यही हो अगाडिको न्यूमेरिकलमा हामीले के गरेको थियौं पर्सेन्टेजको उसको भ्यारिएन्स दिएको थियो अथवा स्ट्यान्डर्ड डेभिएसन दिएको थियो अथवा मिन भ्यालुजहरु दिएको थियो हो अगाडि के थियो यहाँ अगाडिको न्यूमेरिकलमा के थियो अब त्यो कम्प्यारिजन गराउन खोज्दैछु कि जस्तै यहाँनिर हो 0.72 0.69 0.71 के दिएको थियो रे यो त यो चाहिँ पर्सेन्टेजको सुगर पर्सेन्ट अब सुगरको पर्सेन्ट दिएको थियो हो मिक्सचरमा कति पर्सेन्ट मैले स्याम्पल गर्दाखेरि आफ्नो स्याम्पलमा चाहिँ कतिवटा पर्सेन्ट कति पर्सेन्टको सुगर छ मैले फर्स्ट स्याम्पलमा चाहिँ 0.72% भनेको छ है अब अहिलेको केसमा के दिएको छ यहाँ यो दिएको भनेको त फ्र्याक्सनल कम्पोजिसनको भ्यारिएन्स दिएको हो यो चाहिँ यो के कुन चाहिँ इन्ग्रेडिएन्टको त स्टार्चको अब स्टार्चको भ्यारिएन्स कति आयो त यो भनेको 5 मिनेट पछाडि मिक्सिङ गरिसकेपछि उसको भ्यारिएन्स चाहिँ 0.0823 आयो भने अब अगाडिको न्यूमेरिकलमा के थियो सबै निकाल्नु पर्ने थियो हो 5 मिनेट पछि अब यो भ्यालु चाहिँ अब आफ्टर 10 मिनेट्स भनौँ आफ्टर 10 मिनेट्स यो भ्यारिएन्स अब भ्यारिएन्स दिइसकेपछि स्ट्यान्डर्ड डेभिएसन भ्यालु यसै आउँछ है किनभने स्क्वायर रुट अफ स्ट्यान्डर्ड डेभिएसन छ भने हाम्रो भ्यारिएन्स हुन्छ त्यो भनेको अब यो पार्ट चाहिँ हामीले निकाल्नु परेन रो एम हामीले निकाल्नु परेन अगाडिको न्यूमेरिकलमा हो यो सबै हामीले यो भ्यालु हामीले निकालिरहेको थियौं नि अब यो क्वेशनमा चाहिँ उले आफैले गिभन छ उले आफैले दिएको यो भ्यालु हामीले निकालिराख्न परेन यही भ्यालु उले दिएको हो भने यो भनेको यहाँ स्ट्यान्डर्ड डेभिएसनको टर्म्समा दिएको छ उता भ्यारिएन्स दिएको त्यो भनेको स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर भनेको हाम्रो भ्यारिएन्स है भ्यारिएन्स यो भनेको के हो त हाम्रो 5 मिनेट मिक्सिङ गरिसके पछाडि स्टार्चको फ्र्याक्सनल कम्पोजिसनको भ्यारिएन्सको भ्यालु 0.0823 भनेको यो भनेको अब सिग्मा एम अब सिग्मा एम भनेको सिग्मा 5 को होल स्क्वायर हुन्छ किन यो भ्यारिएन्स भएको अब स्ट्यान्डर्ड डेभिएसन भएको भए चाहिँ स्क्वायर हुँदैन थियो तर यो भ्यारिएन्स छ त्यही भएर सिग्माको स्क्वायर हुनुपर्छ अब क्लियर भयो के को भ्यालु रहेछ सिग्मा एम भनेको कति मिनेटको टाइम रहेछ यो 5 मिनेटको त्यही भएर सिग्मा 5 लेख्दा नि हुन्छ केही फरक पर्दैन त्यो भनेको स्क्वायर चाहिन्छ है फेरि यहाँ भ्यारिएन्स दिएको छ त्यही भएर स्क्वायर चाहिन्छ अब क्वेशनमा के छ भ्यारिएन्स यति छ भने स्टार्चको 5 मिनेट पछाडि फर हाउ मच लङ्गर सुड द मिक्सिङ कन्टिन्यू टु रिच द स्पेसिफाइड स्याम्पल कम्पोजिसन भ्यारिएन्स अफ 0.02 अब 5 मिनेटमा 0.0823 छ भने अब 0.02 भ्यारिएन्स पुर्याउन अझ फर्दर कति टाइमसम्म मिक्स गर्न पर्छ त भनेर सोधेको हो क्या अब त्यो मिक्सिङ टाइम निकाल भने अब क्वेशन क्लियर छ कि छैन क्वेशन क्लियर छ सेकेन्ड इयर क्वेशन क्लियर छ कि छैन स्टार्च पाउडर र यहाँ भेजिटेबल पाउडर मिक्स गरिएको छ कति कति प्रोपोर्सनमा रहेछ एउटा 40 भनेको हाम्रो अगाडि के छ स्टार्च छ त्यही भएर स्टार्च चाहिँ 40 पार्ट्स भनेको दुईटा मात्रै मिक्स छ यो 40-60 भनेको के हो त 40% र 60% हुन्छ किन जोड्दाखेरि 100% हुन्छ है त्यही भएर यसलाई सिधै 40% भन्दा नि हुन्छ जसरी बुझ्दा नि हुन्छ अब 60 पार्ट्स चाहिँ के हो त हाम्रो भेजिटेबल पाउडर भयो अब 5 मिनेट यी दुईटा कम्पोनेन्ट्सहरुलाई मिक्स गरिसके पछाडि अब त्यो फ्र्याक्सनल कम्पोजिसन स्टार्चको फ्र्याक्सनल कम्पोजिसनको भ्यारिएन्स चाहिँ 0.0823 छ भने अब मलाई मिक्सिङ इन्डेक्स 0.0823 आयो 5 मिनेट पछाडि अब मलाई मिक्सिङ इन्डेक्स त्यो स्टार्चको चाहिँ मिक्सिङ इन्डेक्स 0.02 मा ल्याउनु पर्यो मिक्सिङ इन्डेक्स 0.02 मा ल्याउनु पर्यो भने
कति मिनट फर्दर मैले मिक्स गर्न पर्छ त फर्दर कति टाइमसम्म अझ मिक्सिङ गर्नुपर्छ त त्यो मिक्सिङ टाइम चाहिँ मलाई ल भनेको 5 मिनट मिक्स गर्दाखेरि 0.0823 आयो भने त्यस पछाडि फर्दर कति मिनट अब 10 मिनट मैले मिक्स गर्दाखेरि 0.02 आउँछ कि 15 मिनट अझ फर्दर है फर्दर के गर्दाखेरि चाहिँ 0.02 मिक्सिङ आउँछ कति टाइमसम्म त्यो मिक्सिङ टाइम निकाल भनेको यहाँ हामीलाई एमटी को भ्यालु दिएको छ हो त्यो भनेको 5 हो कि होइन ट्राई गरे एकपल्ट हामीलाई के छ हामीलाई के दिएको छ हामीलाई के दिएको छ क्वेशन राम्ररी ध्यान दिनु हामीलाई के दिएको छ यहाँ सिग्मा एन को भ्यालु दिएको छ हो के गर्न सकिन्छ पहिला सुरुमा कुन इक्वेसन युज गर्ने हो पहिला फाइन्ड आउट गर्नु कुन इक्वेसन युज गर्नुपर्ने हो यही इक्वेसन युज गर्दा हुन्न सेम इक्वेसन यो इक्वेसन युज गर्दा हुन्न हुन्छ यो इक्वेसन युज गर्दा हुन्छ कि हुन्न अहिले सुरुमा कुन इक्वेसन युज गर्ने यही रेट अफ मिक्सिङ वाला जुन हामीले अहिले भर्खर डिराइभ गरेको इक्वेसन छ त्यही इक्वेसन युज गर्ने यो भनेको टी भने हामीलाई गिभन छ 5 मिनट एमटी यसको भ्यालु पनि हामीलाई दिएको छ भने एमटी को भ्यालु अब दिनु भन्दा पनि यसरी निकाल्न सकिन्छ कि अब मिक्सिङ इन्डेक्स र के छ त यो अब यहाँ मैले अलिकति हिन्ट्स दिनै पर्ने भयो है M is directly proportional to के छ त variance हो अब यसको मतलब के हो त MT by M naught हो र यो भनेको के हो त MT पनि के हो सिग्मा T हो variance सँग proportional हो M naught पनि के हो त proportional to के हो सिग्मा naught भनेको यो स्क्वायर हो कि होइन अब MT by M naught इज इक्वल हामी यो लेख्न सक्छौं नि सिग्मा T को स्क्वायर प्लस सिग्मा नट को त्यो पनि स्क्वायर यो लेख्न सकिन्छ कि सकिन्न लेख्न सकिन्छ यति लेख्न सकिन्छ यस अब हामीसँग MT by M naught को फर्मुला के छ त फर्मुला के छ त e पावर माइनस केटी छ कि छैन हो छ कि छैन अब हामीलाई क्वेशनमा दिएको के दिएको छ त हामीलाई क्वेशनमा दिएको यसको भ्यालु हामीलाई दिएको छ हो यो टी को भ्यालु हामीसँग छ 5 मिनेट यो 5 मिनेट छ भने सिग्मा को भ्यालु कति त यो भ्यालु हामीलाई दिएको छ क्वेशनमा दिएको भ्यालु यही हो अब यो सिग्मा नोट कहाँबाट आउँछ त यो अब यो भ्यालु चाहिँ छैन हो हामीलाई यो भ्यालु छैन अब यो के पनि छैन हो अब सिग्मा नट को भ्यालु निकाल्ने कसरी निकाल्न सक्छौं हामी फर्मुला दिएको छ अगाडि हेरिसक्यौं हामीले हो हामीले अगाडि गरेको हो कि होइन p1 माइनस p भनेर अब यो p भनेको के हो यहाँ स्टार्स को भ्यालु दिएको छ p भनेको के हुन जान्छ कति हुन्छ p को भ्यालु मलाई भनौं त p को भ्यालु कति हुन्छ 0.4 0.4 यस 0.4 अब 0.4 आने बित्तिकै यो सिग्मा नट को भ्यारिएन्स है यो भनेको इनिशियल भ्यारिएन्स भयो हाम्रो इनिशियल भ्यारिएन्स को भ्यालु आउँछ यो आउने बित्तिकै यसमा हाल्दिने यो अलरेडी गिभन छ टी को भ्यालु अलरेडी गिभन छ यसबाट हाम्रो के आउँछ के को भ्यालु आउँछ हो अब के को भ्यालु आयो भने मेरो हिसाबमा टी को भ्यालु पनि आउँछ सेम इक्वेसन युज गर्ने हो
सेम इक्वेसन युज गर्ने हो टी को भ्यालु आउँछ त्यसपछि ल मैले यही स्टप गरेँ मैले अलिअलि हिन्ट्स मैले दिइसकेको छु